साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। विजया दशमी 2079 नजिकी रहेकै क्रममा सेक्सन अफिसरको सेकेन्ड, थर्ड र फोर्थ पेपरको एक्जाम पनि नजिकै आइसकेको छ। यही परिवेशमा आज हामी सेक्सन अफिसर फोर्थ पेपर शाखा अधिकृतको चतुर्थ पत्रको प्रतिनिधि सभा राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध भन्ने 5.4 टपिक लिएर जुटेका छौं। सुरु गरौं आजको टपिक। राज्यका प्रमुख 3 अंगहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। हामीलाई थाहा भएको कुरा हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिकाको प्रमुख कार्य कानुन निर्माण गर्नु हो। व्यवस्थापिका आज हामी हेर्दै छौं, त्यसको प्रमुख काम कानुन निर्माण गर्ने हो। व्यवस्थापिका भनेको जनप्रतिनिधिहरू रहने संस्था हो। भनेको व्यवस्थापिका जसलाई संसद पनि भनिन्छ भनेर व्यवस्थापिका भनेको संसद हो। संसद भनेकै व्यवस्थापिका हो। व्यवस्थापिका खास गरी 2 प्रकारका हुन्छन्, एक सदनात्मक व्यवस्थापिका र 2 सदनात्मक व्यवस्थापिका। के हुन् त एक सदनात्मक र 2 सदनात्मक व्यवस्थापिका? धेरै साथीहरूलाई यसको जानकारी छँदैछ। यसलाई थोरै डिस्कसनमा यहाँ हेरौं। एक सदनात्मक व्यवस्थापिकामा विधायकी सभा एउटा मात्रै हुन्छ। हाल विश्वमा 193 देशमध्ये 120 वटा राष्ट्रहरू चाहिँ एक सदनात्मक राष्ट्रहरू छन्। अब यसको खास फाइदा के हो त एक सदनात्मकको भन्दा? कार्यविधि सरल हुन्छ, कम खर्चिलो हुन्छ अनि विवाद हुने सम्भावना पनि कम हुन्छ। 2 सदन हुँदा 2 सदनको केही हदसम्म टक्कर हुन सक्ने देखिन्छ, जसले गर्दा एक सदनमा विवाद हुने सम्भावना कम हुन्छ। यी नै यसका सबल पक्षहरू हुन् भने 2 सदनात्मक व्यवस्थापिकामा विधायकी सभा, माथिल्लो सभा र तल्लो सभा गरी 2 सदनको हुन्छ, अप्पर हाउस र लोअर हाउस गएर। हाल विश्वमा 193 देशमध्ये 73 वटा राष्ट्रहरू चाहिँ 2 सदनात्मक राष्ट्रहरू रहेका छन्। र यसको फाइदा के हो त भन्दा विभिन्न जाति, वर्ग र समुदायलाई समेट्न सकिने, एक सदनका कमजोरीहरूलाई दोस्रो सदनले हटाउन सकिने, त्यस्तै अनुभवी र विज्ञहरूलाई राजनीतिमा ल्याउन सकिने यसका सबल पक्षहरू हुन्। यी एक सदन र 2 सदनको छोटो विषयवस्तु या परिचय भनौं। अब नेपालको संसदीय स्वरूप कस्तो छ त भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनको छ अहिले नेपालको संसद। संविधान बनाउने ताका चाहिँ नेपालको संसद एक सदनात्मक थियो। 601 जना संसदसितै रहन्थे। तर हाल 72 को संविधान जारी भइसकेपछि 2 सदनात्मक छ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभा 2 वटा हुन्छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना गरी 275 जना छनौट हुन्छन्, जसको निर्वाचन चाहिँ अब मङ्सिर 4 गते हुँदैछ। यो पनि तात्तातो खबर नै हो। 165 वटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिने र समानुपातिकबाट 110 जना छानिने। यसको कार्यकाल, प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। 2074 मा भएको थियो, अब अहिले 2079 मा 5औं वर्ष लागिसकेकोले अहिले चुनाव हुँदैछ। अब त्यस्तै गरी राष्ट्रिय सभा यो एक स्थायी सदन हो। यो चाहिँ स्थायी सदन हो जसमा 59 जना सदस्यहरू रहन्छन्। यो हाम्रो हकमा प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना। हामीसँग 7 वटा प्रदेश छन्। 7 × 8 56 जना र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित 3 जना गरेर जम्मा जम्मी 59 जना चाहिँ सदस्य रहन्छन् राष्ट्रिय सभामा। कति भए? 7 × 8 56 प्लस 3 राष्ट्रपतिद्वारा मनोनित 59 गरेर। ओके, अब हरेक प्रदेशबाट छनौट हुने 8 जना मध्ये हरेक प्रदेशबाट 8 जना त भन्यौ, त्यो 8 जनामा 3 जना महिला हुनै पर्छ, 1 जना दलित र 1 जना अपाङ्ग वा अल्पसंख्यक रहने गरी। भनेको त्यो 8 जना मध्ये 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्ग वा अल्पसंख्यक रहन्छन्। यिनलाई कसले छनौट गर्छन् भन्दाखेरि प्रदेश सभाका सदस्य र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका मेयर, उपमेयर सदस्य रहने निर्वाचक मण्डलले। त्यो निर्वाचक मण्डलमा को हुन्छन्? प्रदेश सभाका सदस्य अनि स्थानीय पालिकाहरूका प्रमुख र उपप्रमुख हुन्छन्। त्यो निर्वाचक मण्डलले एकल संक्रमणीय मतको आधारमा छनौट गर्छ, तर मतभार भने फरक फरक रहन्छ। प्रदेश सभाको छुट्टै, मेयरहरूको छुट्टै र गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरूको छुट्टै।
यो राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको हुन्छ, तर 1/3 सदस्यहरू छनौट हरेक 2-2 वर्षमा भइरहने भएकाले यो स्थायी सदन हो। भनेको स्थायी सदन चाहिँ यो सदन आफैमा स्थायी सदन हो। सदनको चाहिँ कार्यकाल हुँदैन, तर सदनका सदस्यहरूको कार्यकाल चाहिँ 6 वर्ष हुन्छ। त्यसरी बुझौँ यसलाई। अब हामी दुई सदनको अन्तर्सम्बन्ध यो च्याप्टरको प्रमुख विषयवस्तुतिर जाँदैछौँ। 1 नम्बरमा प्रक्रियागत अन्तर्सम्बन्ध। यहाँ हामी 5 प्रकारका अन्तर्सम्बन्धभित्र रहेर डिस्कस गर्नेछौँ। अब पहिलोमा प्रक्रियागत अन्तर्सम्बन्धमा नेपालको संविधानको धारा 111 को विधेयक पारित गर्ने विधिमा, अब यो ख्याल गरौँ, विधेयक पारित गर्ने विधि कहाँ छ भन्दा धारा 111 मा छ। त्यसमा के भनिएको छ, एक सदनले पारित गरेको विधेयक अर्को सदनमा यथाशीघ्र पठाई सो सदनबाट पारित भएपछि मात्र राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पेश गर्ने व्यवस्था रहेको छ। भनेको एउटा यो प्रतिनिधि सभा मानौँ, यो अर्को राष्ट्रिय सभा मान्यौँ भने कुनै पनि सदनमा विधेयक उठ्न सक्यो। अर्थ विधेयक चाहिँ प्रतिनिधि सभा मात्रै हुन्छ भने अरू विधेयक चाहिँ जहाँ पनि उठ्न सक्छ। ल यहाँ हेरौँ, यसमा पनि उठ्न सक्यो। यो दुईटा मध्ये जुनसुकै सदनमा उठे पनि त्यो विधेयक चाहिँ सपोज यो ए भन्ने विधेयक हो भने प्रतिनिधि सभामा उठ्यो भने यहाँबाट पारित भयो भने तत्कालै नै अर्को सदनमा पठाइसक्नुपर्छ। अनि यसले पनि पारित गर्यो भने यसबाट बल्ल कहाँ जाने हो भन्दा राष्ट्रपतिकोमा सुप्रिम ठाउँमा जाने हो। ओके, अब अर्थ विधेयक बाहेक अन्य विधेयक संसदको दुवै सदनमा पेश हुन सक्ने, अघि भर्खर भन्यो अर्थ विधेयक मात्रै यस्तो विधेयक हो जो प्रतिनिधि सभामा मात्रै पेश हुन्छ सुरुमा। यद्यपि पेश भइसकेपछि डिस्कसनको लागि माथिल्लो सदनमा त जान्छ नै। अब यहाँनिर हेरौँ, बेसिकल्ली अर्थ विधेयक बाहेक अरू विधेयकहरूको कुरा गरौँ। खास गरी दुई तरिकाले हेरिरहेछौँ यहाँनिर, एउटा सामान्य विधेयक र अर्को अर्थ विधेयक भनेर बुझौँ। प्रतिनिधि सभाले पारित गराए पठाएका विधेयकहरू, अन्य विधेयकहरू राष्ट्रिय सभाले 2 महिनाभित्र पारित गरी वा संशोधन गरी प्रतिनिधि सभामा पठाउनु पर्नेछ। 2 महिनाभित्र, 2 महिना राष्ट्रिय सभाले अर्थ विधेयक बाहेक अन्य विधेयकहरू प्रतिनिधि सभाले राष्ट्रिय सभालाई पठायो भने 2 महिना भित्र त्यसले कि त पारित गर्नुपर्छ कि संशोधन गरी फिर्ता गर्नुपर्दछ। र संशोधन भएको विधेयक प्रतिनिधि सभाले पुनः पारित गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्छ। यो स्वतः भइहाल्यो। अब अर्थ विधेयकको हकमा प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको 15 दिनभित्र राष्ट्रिय सभाले कि पारित गर्नुपर्दछ कि राय सहित 15 दिनभित्रै प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्दछ। भनेको अन्य विधेयकको लागि 2 महिना छ भने अर्थ विधेयकको लागि चाहिँ 15 दिन मात्रै समय सीमा रहने हुन्छ। अब अर्को 2 नम्बरमा जाउँ, सहयोगात्मक अन्तर्सम्बन्ध। अघि 1 नम्बरमा प्रक्रियागत हेरेका थियौँ, अब सहयोगात्मक कसरी हुन्छ भन्दा यहाँनिर सिधै आइसक्यो। एक सदनले पारित गरेपछि यथाशीघ्र अर्को सदनमा पठाउने, त्यो त सहयोग भयो। एउटा सदनले सकाएपछि अर्कोमा जानैपर्छ, त्यो प्रक्रियामा रहेको चलन हो। अनि अर्थ विधेयक बाहेक अन्य विधेयक कार्यबोझको आधारमा आपसी सहमतिमा पेश गर्ने चलन रहेको हुन्छ। अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा नै पेश हुन्छ भने अन्य विधेयक चाहिँ प्रतिनिधि सभामा कहिलेकाहीँ काम धेरै कार्यबोझ बढिरहेछ भने आपसी सहमतिमा यहाँ आइसक्यो, त्यो राष्ट्रिय सभामा पेश हुन सक्छ। या राष्ट्रिय सभामा धेरै विधेयकहरू छलफलमा छन् भने प्रतिनिधि सभाले पनि गर्न सक्छ भन्ने कुरा सहयोगात्मक अन्तर्सम्बन्ध हेर्यौँ। अब त्यस्तै 3 नम्बरमा नियन्त्रण र सन्तुलनको अन्तर्सम्बन्धमा यो सन्तुलन र नियन्त्रण कसरी गर्छ भन्ने कुराहरू पनि हेरिसकेका छौँ। एउटा सदनले पारित गरेको विधेयक अर्को सदनले सुझाव सहित फिर्ता गर्न सक्छ। फिर्ता गर्न सक्यो नि, यो नियन्त्रण पनि भयो, सन्तुलन पनि भयो। त्यस्तै संयुक्त बैठकको समेत व्यवस्था रहेको, भनेको कहिलेकाहीँ चाहिँ संयुक्त बैठकै बस्नुपर्ने हुन्छ दुवै सदनको। कस्तो बेला भन्दा राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको विधेयकमा छलफल गर्नु पर्यो भने बस्नु पर्यो। त्यस्तै प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा पठाएको तर राष्ट्रिय सभा सहमति हुन नसकेको यस्ता विषयमा फेरि तिनीहरूको संयुक्त बैठक हुन सक्छ। यो पनि नियन्त्रण र सन्तुलनको अन्तर्सम्बन्ध भयो। त्यस्तै चौथोमा हेरौँ, निरन्तरताको अन्तर्सम्बन्ध। यो निरन्तरताको अन्तर्सम्बन्ध भनेको कसरी भन्दाखेरि प्रतिनिधि सभाको निश्चित कार्यकाल हुन्छ, भनेको 5 वर्ष हुन्छ बेसिकल्ली, बीचमा विघटन भएन, केही भएन भने हामीलाई थाहा छ। तर राष्ट्रिय सभा चाहिँ स्थायी सदन हो, स्वतः हो।
प्रतिनिधि सभा नभएको अवस्थामा संविधानत तोकेका कतिपय कार्यहरू राष्ट्रिय सभाले गर्न सक्छ भनेको प्रतिनिधि सभा नहुँदा पनि राष्ट्रिय सभाले कार्य गर्न सक्छ, त्यसले निरन्तरता दिन सक्छ भनेको निरन्तरताको सम्बन्ध हेर्यौं। अब दुई सम्बन्धनको अन्तर सम्बन्धमा पाँचौं र सबैभन्दा महत्त्वपूर्ण चाहिँ सहकार्यमूलक अन्तर सम्बन्ध। यो खास गरी सहकार्यमूलक अन्तर सम्बन्ध नै मेन अन्तर सम्बन्ध हो। यहाँ हामीले धेरै चीज डिस्कस गरेका छौं। यसलाई फर्मुला जस्तो पनि बनाएका छौं। राष्ट्रपतिको बजेट, समितिको अध्यादेश, के रे राष्ट्रपतिको बजेट, समितिको अध्यादेश अनि 2/3 2/3 संकट सन्धि राष्ट्र संविधान र संग्रह। यति चीज जान्यौ भने मेन यो टपिक 5.2 टपिक नै जानिन्छ है। यो स्लाइड चाहिँ अलि ठूलो छ, धेरै कन्टेन्टहरु रहेको छ, कन्जस्टेड पनि छ। यहाँनेर हेरौं। अब पहिलोमा राष्ट्रपतिको बजेट भन्ने छ नि। यो राष्ट्रपति भनेको के भन्दाखेरि राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचक मण्डलमा दुवै सदनका सदस्यहरू रहने। राष्ट्रपति भने 1 नम्बरमा आइसक्यो होला। भनेको दुवै सदनको अन्तर सम्बन्ध कसरी रह्यो भन्दा राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचक मण्डल हुन्छ, त्यहाँ प्रतिनिधि सभाका पनि सदस्य हुन्छन्, राष्ट्रिय सभाका पनि सदस्य हुन्छन्, त्यसले राष्ट्रपति भन्ने यो टपिक गयो। अब त्यसैगरी बजेट भन्ने छ नि दोस्रो, यो बजेट भन्ने छ। अब यसलाई के छ भन्दाखेरि राजस्व र व्ययको अनुमान अर्थात बजेट चाहिँ दुवै सदनको संयुक्त बैठकमा मात्र पेश हुन्छ। भनेको बजेट चाहिँ संयुक्त बैठकमा मात्र पेश हुन्छ। प्रतिनिधि सभामा एक्लै पनि हुँदैन, राष्ट्रिय सभामा एक्लै पनि हुँदैन। यसरी दोस्रो बुँदा पनि सकियो। तेस्रोमा समितिको भन्ने छ। यहाँनेर हेर्यो भने समितिको भनेर, यो समितिको भने के भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभाले संविधानको धारा 97 बमोजिम समितिहरू गठन गर्न सकिने समिति हुन सक्छन्। प्रतिनिधि सभाका 10 वटा समितिका व्यवस्था छन्, राष्ट्रिय सभामा 4 वटा समितिहरू छन् भने संयुक्त समिति चाहिँ 2 वटा रहेका छन् है त। अब संयुक्त समितिमा प्रतिनिधि सभाका 5 र राष्ट्रिय सभाका 1 जनाको अनुपातमा बढीमा 25 सदस्य रहन सक्छन्। संयुक्त समितिमा प्रतिनिधि सभाका 5:1 रेशियो र राष्ट्रिय सभाको 1 जनाको रेशियोले यो हामी संयुक्त समितिको कुरा गरेका छौं। अब संयुक्त समिति 2 वटा रहेका छन्। त्यो 2 वटा मध्ये एउटा संसदीय सुनवाई समिति र अर्को 2मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति। संसदीय सुनवाई समितिको त व्यवस्था धारा 292 मै गरेको छ। 15 जना सदस्य रहन्छन् भनिसकेको छ। यो 15 जना कसरी हुने भयो भन्दाखेरि 5:1 रेशियो भनेको छ नि, 5:1 रेशियोको आधारमा आउँछन्। ओके, राष्ट्रिय सभा र प्रतिनिधि सभाको यहाँनेर भनेको छ संयुक्त समितिमा प्रतिनिधि सभाका 5 र राष्ट्रिय सभाका 1 जनाको अनुपातमा भनेर। ओके, अब अध्यादेश भन्यौ। यहाँनेर अध्यादेश छ नि, राष्ट्रपतिको बजेट, समितिको अध्यादेश भन्ने यो 4 वटा बुँदा थियो नि हाम्रो। यो अध्यादेश भनेको चाहिँ के हो भन्दाखेरि अध्यादेश पास गर्न भन्ने कुरा गरेको छ। सहकार्यमूलक सम्बन्ध कसरी रहन्छ त भन्दा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य व्यवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने। यो अध्यादेशको बारेमा जानकारी छँदैछ। तर त्यस्तो अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वत निष्क्रिय हुनेछ। भनिसकेपछि अध्यादेश पास गर्न पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै उत्तिकै जवाबदेही हुन्छन् भन्ने कुराहरू यहाँनेर आइसक्यो। यसर्थ सुरुका 4 वटा बुँदाहरू हामीले हेर्यौं। राष्ट्रपतिको बजेट, समितिको अध्यादेश, राष्ट्रपतिको बजेट, राष्ट्रपतिको बराबर, समितिको अध्यादेश, समितिको अध्यादेश 4 वटा बुँदा आइसके। अब 2/3 को कुरा गरेका छौं। 2/3 मा 5 वटा चीजहरु रहेका छ। यहाँनेर हेरौं। संकट सन्धि राष्ट्र संविधान र संग्रह। संकट भनेको के? संकटकाल घोषणा गर्न संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण संसदको 2/3 बहुमत आवश्यक हुन्छ। दुवै सदनको भनिसकेपछि यो पनि अन्तर सम्बन्ध रह्यो। संकटकाल घोषणा गर्न, त्यस्तै सन्धि सम्झौता अनुमोदन गर्न संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण संसदको 2/3 बहुमत आवश्यक हुन्छ। सन्धि सम्झौताहरू अनुमोदन गर्न पनि। अब त्यसैगरी
राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग। यहाँ राष्ट्र भनेको राष्ट्रपति वा उपराष्ट्रपति भन्ने बुझिन्छ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण संसदको 2/3 बहुमत आवश्यक हुन्छ महाभियोग लगाउन पनि। अब त्यस्तै गरी अर्को संविधान भन्ने छ। संविधान संशोधन पारित गर्न संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण संसदको 2/3 बहुमत आवश्यक हुन्छ संविधान संशोधन गर्न पनि। यद्यपि संविधानका मूलभूत मापदण्डहरू चाहिँ परिवर्तन नहुने भनेर पनि उल्लेख भएको छ। र त्यस्तै अर्को छ संग्रह भनेको जनमत संग्रह सम्बन्धी भनेर। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत संग्रहबाट निर्णय गर्ने आवश्यक छ भनी संघीय संसदमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा जनमत संग्रहमा जान सकिने भनेर। यसरी यहाँनिर हामीले हेर्यौं सदनको अन्तर्सम्बन्धमा 5औंमा आएर सहकारीमूलक अन्तर्सम्बन्ध आएको छ। यो सहकारीमूलकमा 4वटा बुँदा पहिला छन् राष्ट्रपतिको बजेट, समितिको अध्यादेश भनेर, राष्ट्रपतिको निर्वाचनको कुरा, त्यस्तै बजेट दुवै सदनमा पेश हुने कुरा, त्यस्तै समितिहरू गठन गर्न सकिने कुरा र अध्यादेश पास गर्न चाहिँ दुवै सदनमा पेश हुने कुरा। पहिलो आयो भने 2/3 मा संकट सन्धि राष्ट्र संविधान र संग्रह भनेका छौं। संकट सन्धि राष्ट्र संविधान र संग्रह। संकट भनेको संकटकाल घोषणा गर्न 2/3, सन्धि सम्झौता अनुमोदन गर्न 2/3, राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाभियोगमा 2/3, संविधान संशोधन पारित गर्न 2/3 र जनमत संग्रह सम्बन्धी निर्णय गर्न पनि 2/3 चाहिन्छ भनेर यसरी सहकारीमूलक सम्बन्ध कायम रहन्छ। अब हामी हेर्छौं प्रतिनिधि सभा र राष्ट्रिय सभाका समानता भनेर। प्रतिनिधि सभा र राष्ट्रिय सभाका समानता भनेर दुवै जनप्रतिनिधिमूलक संस्था हुन्। राइट, दुवैमा विधेयक पेश गर्न सकिनेछ, त्यो पनि राइट। यद्यपि अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्र पेश हुन्छ। त्यस्तै विधेयक पारित गर्ने विधि र प्रक्रिया दुवैको लागि समान छन्। ओके, त्यस्तै दुवैमा विषयगत समितिहरू रहन सक्छन् र रहेका छन् र दुवै सदनका विशेषाधिकारहरू पनि रहन्छन्। यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको समानता हो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाका भिन्नताहरू यहाँ हेरौं। प्रतिनिधि सभा कति सदस्य हुन्छ? 275 जना सदस्य हुन्छन्। राष्ट्रिय सभा 59 जना सदस्य। त्यस्तै प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचनबाट र समानुपातिक निर्वाचनबाट निर्वाचित हुन्छन् भने राष्ट्रिय सभाका सदस्यहरू हरेक प्रदेशका प्रदेश संसद र पालिका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा एकल संक्रमणीय मतको आधारमा हुन्छन् भने 3 जना चाहिँ राष्ट्रपतिद्वारा मनोनित हुन्छन्। ओके, त्यसैगरी उम्मेदवार हुन प्रतिनिधि सभाको उम्मेदवार हुन 25 वर्ष पुगेको हुनुपर्छ भने राष्ट्रिय सभाको उम्मेदवार हुन 35 हो, यहाँ 25 आएको रहेछ, 35 वर्ष हुनुपर्नेछ राष्ट्रिय सभाको उम्मेदवार हुनको लागि। त्यस्तै प्रतिनिधि सभाको सदस्यको कार्यकाल 5 वर्षको हुन्छ र राष्ट्रिय सभाको सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। यद्यपि प्रतिनिधि सभाको सदनको कार्यकाल 5 वर्ष हुन्छ भने राष्ट्रिय सभाको सदन चाहिँ स्थायी हुन्छ, यसमा कार्यकाल हुँदैन, यो पनि ध्यान देऊ। त्यस्तै अर्थ विधेयक प्रतिनिधि सभा मात्र पेश हुन्छ भने राष्ट्रिय सभामा पेश हुँदैन। त्यस्तै प्रतिनिधि सभामा चाहिँ सरकार निर्माणमा प्रधानमन्त्रीको निर्वाचन गर्छ, त्यो रोल हुन्छ, भूमिका हुन्छ प्रतिनिधि सभाको चाहिँ। प्रधानमन्त्रीको निर्वाचनमा प्रतिनिधि सभाका सदस्यहरूले छनौट गर्छन् भने राष्ट्रिय सभाको भूमिका हुँदैन त्यसमा। त्यस्तै विश्वासको मत वा अविश्वासको मत प्रस्ताव गर्नको लागि पनि प्रतिनिधि सभाका सदस्यहरूको भूमिका हुन्छ। बहुमत चाहिन्छ प्रधानमन्त्री बन्नको लागि वा विश्वासको मत प्राप्त गर्नको लागि प्रतिनिधि सभाको, तर त्यसमा चाहिँ राष्ट्रिय सभाको भूमिका चाहिँ हुँदैन भनेर आज हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका विभिन्न अन्तर्सम्बन्धहरू, तिनीहरू बीच समानता र भिन्नताहरू यहीँनिर सकायौं। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।